तर सबभन्दा पहिले आजका प्रमुख विश्व समाचार। विष्णु पोखरेलबाट समाचार सुन्नुहोस्। ब्रिटिस अर्थमन्त्री ऋषि सुनकले व्यवसाय र कामदारहरूलाई सहायता गर्ने एउटा नयाँ योजनाको घोषणा गरेका छन्। देशमा पुनः कोरोना भाइरस सङ्क्रमण बढ्न लागिरहेका बेला उनले यस्तो योजना ल्याएका हुन्। संसदमा उनले फ्रान्स र जर्मनीले ल्याएका जस्तै खालका रोजगार योजना घोषणा गरे। यसले लामो समय छुट्टीमा रहेका कामदारलाई दिइने भुक्तानी योजनालाई प्रतिस्थापन गर्नेछ। उनले प्राथमिक रूपमा श्रम बजारलाई सहायता गर्ने सरकारको उद्देश्य भए पनि आफूले सबै व्यवसाय र रोजगारीलाई बचाउन नसक्ने चेतावनी दिए। सुनकले भने, मैले यो सङ्कटभरि भने जस्तै म हरेक व्यवसायलाई बचाउन सक्दिनँ, म हरेक रोजगारीलाई जोगाउन सक्दिनँ। ब्रिटिस अर्थमन्त्रीको भनाई। युरोपेली आयोगले युरोपेली सङ्घका देशहरूलाई दोस्रो चरणको कोरोना भाइरस सङ्क्रमणबाट बच्ने उपायहरू तत्कालै अवलम्बन गर्न आग्रह गरेको छ। आयोगकी स्वास्थ्य आयुक्त स्टेला किरियसकिल्सले गत मार्चमा कोरोना भाइरस सङ्क्रमण उच्च तहमा पुग्दाखेरिको तुलनामा अहिले नै कतिपय देशहरूमा सङ्क्रमितको सङ्ख्या धेरै देखिसकेको बताइन्। उनले भनिन्, कोभिड-19 देखिएका मानिसहरू धेरै सदस्य राष्ट्रहरूमा युवा छन्, तर मृत्युदर पहिलेभन्दा कम छ अनि हामीले आइसियुहरू भरिएको देखिरहेका छौँ। अहिले चेक रिपब्लिक, स्पेन र फ्रान्समा उच्च सङ्क्रमण देखिएको छ। दक्षिण कोरियाका राष्ट्रपति मुन जे-इनले उत्तर कोरियाद्वारा आफ्ना एकजना अधिकारीको हत्या गरिनुलाई स्तब्ध पार्ने र अनुचित कार्य भनेका छन्। दक्षिण कोरियाली सेनाका अनुसार ती कर्मचारी दुई देशको जलसीमा नजिकै गस्ती गर्ने एउटा डुङ्गाबाट बेपत्ता भएका थिए। उनको जलेको शव पछि उत्तर कोरियाली क्षेत्रको पानीमा भेटिएको थियो। कोभिड-19बाट बच्नका लागि उत्तर कोरियाले आफ्नो देशमा भित्रिन खोज्नेलाई सिधै गोली हानेर हत्या गर्ने गरेको विश्वास गरिन्छ। तपाईँ BBC नेपाली सेवाको साँझ पख सुनिरहनु भएको छ। इजरायलमा आजदेखि कोरोना भाइरस नियन्त्रणका लागि नयाँ लकडाउनका नियमहरू लागू गरिएका छन्। नयाँ नियमअनुसार लगभग सबै कार्यस्थलहरू बन्द हुनेछन् भने प्रार्थना र प्रदर्शनलाई थप कडाई गरिनेछ। प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले सङ्क्रमण बढेकाले देश समस्यामा पर्ने बताएकै बेला मन्त्री परिषदले नियन्त्रणका नयाँ उपाय अवलम्बन गर्ने निर्णय गरेको हो। गत शुक्रबारदेखि 3 साताका लागि लकडाउन लगाइएको छ। विपक्षी नेताहरूले चाहिँ सरकारको नीति असफल भएको आरोप लगाएका छन्। अस्ट्रेलियाको एउटा थिङ्क ट्याङ्क समूहले सिन्जियाङमा बसोबास गर्ने उइगुर अल्पसङ्ख्यकहरूलाई नियन्त्रणमा लिएर राख्नका लागि चीनले करिब 400वटा शिविरहरू बनाएको बताएको छ। यो अघिल्ला अनुमानहरूभन्दा करिब 40%ले बढी हो। उक्त संस्थाले भनेको छ ती शिविरहरू पत्ता लगाउन भू-उपग्रहले खिचेका तस्विरहरू र प्रत्यक्षदर्शीसँग जानकारी लिइएको थियो। त्यस क्रममा 380 भन्दा बढी शिविरहरू पत्ता लागेका छन्। त्यस्तै दर्जनौं शिविर निर्माणाधीन अवस्थामा देखिएको पनि उसले जनाएको छ। र भारत प्रशासित कश्मीरका एकजना वरिष्ठ नेताले कश्मीरीहरूले भारतीय महसुस नगरेको, बरु चीनद्वारा शासित हुन चाहेको भन्ने विवादास्पद अभिव्यक्ति दिएका छन्। एउटा सञ्चार माध्यमसँगको अन्तर्वार्तामा पूर्व मुख्यमन्त्री फारुक अब्दुल्लाहले मुस्लिम बहुल कश्मीरका नागरिकलाई दासका रूपमा वर्णन गर्दै उनीहरूलाई भारतीय प्रशासनले दोस्रो दर्जाको नागरिकका रूपमा व्यवहार गरेको बताए। हिन्दू राष्ट्रवादी पार्टी भाजपा नेतृत्वको सरकारले गत वर्ष कश्मीरको विशेषाधिकार खोसेपछि नजरबन्दमा राखिएका सयौं कश्मीरी नेता कार्यकर्तामध्ये अब्दुल्लाह पनि एक थिए। कश्मीरलाई भारत र पाकिस्तान दुवैले आफ्नो दाबी गर्ने गर्छन्, तर त्यसको केही हिस्सामा मात्र उनीहरूको नियन्त्रण रहेको छ। यो BBC नेपाली सेवा हो। साँझपखमा तपाईँलाई स्वागत छ। कोरोना भाइरसबाट पछिल्लो 24 घण्टामा देशैभरि थपिएका करिब 1500 सङ्क्रमित मध्ये आज पनि आधाभन्दा बढी काठमाडौँ उपत्यकाभित्रै भेटिएका छन्। सोही अवधिमा सङ्क्रमण पुष्टि भएका 17 जनाको मृत्यु भएको छ। त्यस्तै सक्रिय सङ्क्रमितको आधा सङ्ख्या पनि राजधानी उपत्यकामा रहेको अधिकारीहरूले जनाएका छन्। बढ्दो सङ्क्रमण र नजिकिदो चाडपर्वका बीच सरकारले विशेष सतर्कता अपनाउन आग्रह गरेको छ। प्रस्तुत छ एक रिपोर्ट।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 1497 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। यससँगै नेपालमा पुष्टि भएका संक्रमितको कुल सङ्ख्या 69,000 नाघेको छ र 17 जनाको कोभिड-19सँग सम्बन्धित कारणले मृत्यु भएको मन्त्रालयले आज अपराह्न सार्वजनिक गरेको तथ्याङ्कमा उल्लेख छ। एकै दिन मृत्यु पुष्टि भएको यो अहिलेसम्मकै सबैभन्दा धेरै सङ्ख्या हो। कुल मृतकको सङ्ख्या 453 पुगेको छ। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार संक्रमण मुक्त भएकाहरूको सङ्ख्या 50,000 नाग्दा बाँकी सक्रिय संक्रमित मध्ये आधा काठमाडौँ उपत्यकाका 3 जिल्लामा छन्। आज देशभरि जम्मा सक्रिय संक्रमितको सङ्ख्या 18,437 छ। निषेधाज्ञा समाप्त भएको केही दिनमा नै काठमाडौँमा संक्रमणको दर तीव्र रूपमा बढेको छ। संक्रमित सङ्ख्या मध्ये करिब 50% संक्रमित काठमाडौँ उपत्यकामा नै भएको पाइन्छ। काठमाडौँ उपत्यका जस्ता घना बस्तीहरूमा मानिसहरूबीच दूरी कायम गर्न चुनौती हुन्छ। जहाँ भिडभाड बढी हुन्छ त्यस्ता ठाउँहरूमा संक्रमण एक अर्कामा सजिलै सर्न सक्ने सम्भावना रहन्छ। अहिले काठमाडौँ उपत्यकामा 9,000 भन्दा बढी सक्रिय संक्रमित छन्। सक्रिय संक्रमित जस्तै पछिल्ला दिनमा दैनिक थपिने संक्रमित मध्ये आधा राजधानी उपत्यका भित्रै भेटिने गरेका छन्, जुन आज पनि जारी रह्यो। यस्तो जोखिमका बीच प्रवक्ता डाक्टर गौतमले नजिक आउन लागेका चाडपर्वमा विशेष सतर्कता अपनाउन अपिल गरे। अब छिट्टै नै दसैँ पनि नजिकिँदैछ। हामी विभिन्न सहर र घना बस्तीबाट आफ्ना गाउँमा वृद्ध बुबाआमा हजुरबा हजुरआमाहरूसँग आशीर्वाद लिन जाने क्रममा कतै कोरोना कोसेली त बोकेर जाँदै छैनौँ भनेर सोच्ने बेला आएको छ। पछिल्लो पटक पुष्टि भएका संक्रमित मध्ये 1/3 भन्दा बढी अर्थात् 513 जना महिला छन्। कोरोना भाइरससँग सम्बन्धित थप समाचार र जानकारीमूलक सामग्री तपाईँ हाम्रो वेबसाइट bbcnepali.com मा गएर पढ्न सक्नुहुन्छ। अब देशभर लगातार परिरहेको झरी र त्यस क्रममा भएका क्षति अनि उत्पन्न जोखिमको चर्चा। सामान्यतया हिजो सेप्टेम्बर 23 तारिकदेखि नेपालमा मनसुन सकिनुपर्नेमा देशैभरि अविरल वर्षा भइरहेको छ, जुन अझै केही दिन जारी रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। भारतको मध्य प्रदेशमा विकसित न्यून चापीय प्रणालीका कारण देशैभरि अविरल वर्षा भइरहेको मौसमविदहरूले बताएका छन्। महाशाखाकी मौसमविद गङ्गा नगरकोटीले भनिन्, मनसुन चाहिँ अझै 1 हप्ता रहने अनुमान चाहिँ छ। यो चाहिँ मध्य प्रदेश आसपासमा न्यूनचापीय प्रणाली विकसित भएको छले गर्दाखेरि चाहिँ देशभरै लगातार झरी जस्तो परेको हो। अब अति भारी वर्षा चाहिँ विगत 24 घण्टामा गण्डकी प्रदेश 5 मा भएको छ। यो मनसुनमा चाहिँ औसत भन्दा बढी वर्षा भएको छ। यस क्रममा विभिन्न जिल्लामा गरेर पछिल्लो 24 घण्टामा 14 जनाको मृत्यु र 7 जना बेपत्ता भएको अधिकारीहरूले जनाएका छन्। यस वर्ष जेठ 30 गते मनसुन सुरु भए यता हालसम्म बाढी र पहिरोमा परेर 344 जनाले ज्यान गुमाएको र 109 जना बेपत्ता रहेको राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रका उपसचिव मुरारी वस्तीले बीबीसीलाई जानकारी दिए। निरन्तर परिरहेको झरीले पारेको प्रभाव र त्यस क्रममा भएका क्षतिबारे हाम्रा संवाददाताहरूसँग जानकारी लिएका छौँ। सबभन्दा सुरुमा आज स्याङ्जा जिल्लामा भएको मानवीय क्षति र गण्डकी प्रदेशमा अविरल वर्षाले पारेको प्रभावबारे पोखराबाट नारायण कार्की। यो क्षेत्रमा 3 दिनदेखि चाहिँ लगातार पानी परिरहेको छ, अधिक वर्षा भएको छ। अनि आज बिहान मात्रै वालिङ नगरपालिका 14 तमादीमा पहिरोले एउटा घर चाहिँ माथिबाट आएको सानो ढिस्को पुलले चाहिँ खसेर एउटा घर पुरिँदा चाहिँ एकै परिवारका चाहिँ 8 जना सहित 9 जनाको मृत्यु भएको छ। यो चाहिँ जानकारी चाहिँ स्याङ्जा जिल्ला प्रहरी कार्यालयका प्रवक्ता राजेन्द्र प्रसाद अधिकारीले दिएका हुन्। र मृतकमा 1 जना पाहुना आएकी महिला र 9 महिने शिशु सहित 3 जना बालबालिका पनि छन्। पहिरोबाट एक किशोरी घाइते अवस्थामा बाँच्न सफल भएकी छन् र पोखरामा उनको उपचार भइरहेको छ। समग्रमा पछिल्ला दिनहरूमा गण्डकी प्रदेशमा बढी पानी परेको भनेर तथ्याङ्क दिएको छ। त्यहाँ यो मौसममा यो मनसुनमा कति क्षति पुगेको के तपाईसँग तथ्याङ्क छ, के जानकारी छ? गएको जेठमा जहिलेदेखि मनसुन सुरु भयो र आजसम्म चाहिँ गण्डकी प्रदेशको मृतक र घाइतेहरूको तथ्याङ्क हेर्दा चाहिँ बाढी र पहिरो परेर चाहिँ 126 जनाको चाहिँ मृत्यु भइसकेको रहेछ र त्यसमा चाहिँ 23 जना आज बेपत्ता भएको चाहिँ यो गण्डकी प्रदेश प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक राजेन्द्र बाबु रेग्मीले जानकारी दिएका छन्। र मृतक मध्ये 42 जना चाहिँ बाल बालिका छन् र अधिक वर्षाका कारण आएको पहिरो र नदी कटानका कारण 1600 भन्दा बढी घरका झन्डै 7,000 जनसङ्ख्या विस्थापित भइसकेको अवस्था छ।
कतिपय ठाउँमा डोजरको प्रयोग गरेर जथाभावी रूपमा अव्यवस्थित ढङ्गले बाटो बनाउने लगायतका कामहरू गरिएका कारण पनि बाढी पहिरो भुछिएको जोखिम बढेको भन्ने विवरणहरू आउने गरेका छन् र यो स्याङ्जाको घटनालाई लिएर पनि त्यो जोडिएको छ। के भन्छन् त्यहाँ अधिकारीहरू? खास गरी यो बाढी पहिरोको बढी कारक के हो भनेर चाहिँ खोतल्दा हिउँदमा चाहिँ जुन कच्ची बाटो खोलिएका छन् डोजर प्रयोग गरेर, त्यसमा चाहिँ नालीको व्यवस्था नगर्ने अनि कच्ची बाटो गर्ने गर्दाखेरिमा चाहिँ ती सबै बगेर पहिरोको चाहिँ कारक बनेको चाहिँ पाइएको छ। उनी थिए पोखरा स्थित हाम्रा संवाददाता नारायण कार्की। त्यस्तै हामीले नारायणगढ स्थित हाम्रा संवाददाता ईश्वर जोशी र बुटवल स्थित हाम्रा संवाददाता माधव नेपालसँग पनि त्यस क्षेत्रमा परेको प्रभावबारे कुराकानी गरेका छौँ। सुरुमा ईश्वर जोशी। अविरल वर्षाको कारणले चितवनमा चाहिँ नारायणी नदीको सतह चाहिँ खतराको सूचकभन्दा माथि गएको जलमापन केन्द्र देवघाटले चाहिँ जनाएको छ। नदी बढेपछि भरतपुर महानगरपालिकाको 16, 26, 27 र 28 वार्ड चाहिँ प्रभावित भएको भनेर प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद भट्टराईले चाहिँ बताउनु भएको। अब एकैछिन लागौँ बुटवल, जहाँ हाम्रा संवाददाता छन् माधव नेपाल। माधवजी, त्यो क्षेत्रमा यो अविरल वर्षाका कारण कस्तो प्रभाव परेको छ? खास गरी पूर्वी पाल्पाको रम्बा गाउँपालिका पश्चिम कोट भन्ने गाउँमा आज सबैले बिहान गएको पहिरोले 3वटा घर पुरिएको छ र त्यहाँ पहिरोमा परि 5 जना मानिसहरू चाहिँ बेपत्ता भएको गाउँपालिकाले बताएको छ। त्यही गाउँपालिकाको अर्को ठाउँमा गएको पहिरोले एकजना महिलालाई बगाएको र उहाँको शव प्राप्त भएको भन्ने पनि गाउँपालिकाको कुरो छ। अनि यस क्षेत्रमा पानी निरन्तर परिरहेको हुँदा बेपत्ताहरूको खोजी गर्न पनि गाह्रो भएको बताइन्छ। त्यहाँ उद्धार टोली अहिलेसम्म पनि नपुगेको अवस्था छ। त्यस्तै हिजो कपिलवस्तु मोतीपुरी कोइली खोलाले गाडी बगाउँदा गाडीमा सवार 2 जना बेपत्ता भएका मध्ये 1 जनाको शव चाहिँ प्राप्त भएको छ। बुटवल भएर बग्ने तिनाउ खोलाको दबाव हिजोदेखि निकै बढ्दो देखिएको छ र बुटवल नगरपालिकाले त्यस वरिपरिको क्षेत्रमा मानिसहरूलाई चाहिँ सतर्क रहन आह्वान गरेको छ। माधवजीले सतर्कताको कुरा गर्नुभयो। ईश्वरजी, त्यस क्षेत्रमा बाढीको जोखिम जुन तपाईँले खतराको तह पार गरेको भन्नुभयो, त्यसलाई लिएर कस्तो खालको सतर्कता अपनाइएको छ स्थानीय तहमा, स्थानीय प्रहरी प्रशासनको तर्फबाट? भरतपुर महानगरपालिकाको यो करिब 4वटा वडामा नदीको सतह बढेर बस्तीमा चाहिँ पानी पसेको भन्ने कुरा छ। उक्त स्थानका व्यक्तिहरूलाई चाहिँ सुरक्षित स्थानमा लाने काम भइरहेको भनेर प्रमुख जिल्ला अधिकारीले बताउनु भएको छ। अनि माधवजी, सतर्कताको निम्ति अपिल अधिकारीहरूले जुन गरेका छन्, त्यसपछि कुनै बस्ती स्थानान्तरण अथवा व्यक्तिलाई अस्थायी रूपमा सार्ने देखा परेको छ कि छैन? के विवरणहरू प्राप्त भएको छ? तिनाउ खोला अत्यधिक मात्रामा चाहिँ बढेको भन्ने कुरा आइसकेपछि बुटवल नगरपालिका खास गरी वडा नम्बर 11 मा केही बस्तीलाई अन्यत्र सार्नु पर्छ कि भन्ने कुराहरू चाहिँ नगरपालिकाको तर्फले गरिरहेको छ। त्यहाँ अहिले एउटा घर बगाएको छ अहिलेसम्म। तर समस्या के छ भने अब आज राति चाहिँ त्यो बस्तीहरू चाहिँ कमसेकम मान्छे लिन भनौँ, मान्छे खाली गरौँ भनेर चाहिँ नगरपालिकाले पहल गरिरहेको भन्ने समाचार आएको छ। अनि मैले ईश्वरजीसँग पनि मैले जोडेँ, जस्तै नारायणघाट हुँदै बग्ने नारायणीको पानीको भाव उच्च हुँदै गएपछि अहिले त्रिवेणीमा रहेको गण्डक बाँधका पुरै 36वटै ढोका चाहिँ खोलिएको छ। उनी थिए बुटवल स्थित हाम्रा संवाददाता माधव नेपाल। अब अन्तिममा ईश्वरजी, त्यो क्षेत्रमा जुन जोखिम देखा परेको छ तर क्षति पुर्याएको केही घटना त भएको छैन? हालसम्म कुनै पनि मानवीय क्षति नभएको भनेर बताइएको छ। र वर्षाकै कारणले गर्दाखेरि चाहिँ अब पृथ्वी राजमार्ग नारायणगढ मुगुरे सडकको चाहिँ विभिन्न 50-60 स्थानमा चाहिँ पहिरो गएको र पहिरो जाने क्रम जारी रहेको र उस पहिरो गएको स्थानमा खोल्ने र यातायात चलाउने चलिरहेको अवस्था। डिभिजन सरकारले चितवनका इन्जिनियर कृष्ण अधिकारीले चाहिँ बताउनु भयो, मुख्य राजमार्गहरू कतै अवरुद्ध भएका छैनन्। त्यसो भए अवरुद्ध भएको छैन। अब पहिरो आउने हटाउने काम भइरहेछ, त्यसरी यातायात चलिरहेको छ भनेर चाहिँ उहाँले बताउनु भएको। उनी थिए नारायणगढबाट ईश्वर जोशी र बुटवलबाट माधव नेपाल। क्षति र उत्पन्न जोखिमका बीच यसपालि समग्रमा मनसुन अवधिमा परेको पानी कृषिको निम्ति अनुकूल रहेको कृषि विभागका वरिष्ठ कृषि अर्थविज्ञ डाक्टर महादेव प्रसाद पौडेलले बताएका छन्। उनले भने कतै कतै बाढी पहिरोको समस्या भए पनि औसतमा सबैतिर फैलिएर राम्रो वर्षा भएको पाइएको छ। यो वर्षाले विशेषतः धान उत्पादनमा सघाउ पुग्ने उनी ठान्छन्। चाहिने बेलामा मलको चरम अभाव जस्ता विभिन्न कठिनाइ भएको हुँदा मनग्गे पानी परे पनि पोहोरको भन्दा बढ्ता उत्पादन हुन भने गाह्रै पर्ने देखिन्छ। पौडेलले भने ताजा औपचारिक अनुमान गर्न त बाँकी नै छ, तर मेरो व्यक्तिगत अनुमानमा पोहोरको 55,50,000 मेट्रिक टनकै हाराहारीमा यसपालि पनि धान उत्पादन हुनेछ। मनसुन सकिने बेलासम्म देशभरि रोपाइको काम झण्डै 99% सम्पन्न भइसकेको उनले बताए। अब तपाईँ श्रोता र पाठकका प्रतिक्रिया अनि टिप्पणी लिएर आउँदैछन् साथीहरू गनी अन्सारी र विष्णु पोखरेल। सामाजिक सञ्जाल फेसबुक र ट्विटरमा आज हामीले सोधेका थियौँ,
प्राय आकाशे पानीमा निर्भर नेपालको कृषिमा यसपालिको मनसुनले अनुकूल प्रभाव पारेको विज्ञहरूको भनाइ छ। तर रासायनिक मल नपाएकाले धान खेती गर्ने धेरै किसान चिन्तित छन्। राम्रो वर्षा भए पनि मलको अभावले तपाईँको खेतीपातीलाई कस्तो प्रभाव पारेको छ? प्राप्त जवाफमध्ये केहीलाई हामीले समेटेका छौँ। फेसबुकमा नवराज भट्टराईले लेखेका छन्, पक्कै पनि मौसम अनुकूल रह्यो, तर विडम्बना मुरी उब्जाउन उचित मलखादको जोहो गर्न नसकेको असर उत्पादनमा देखिने नै छ। यस्ता समस्या निराकरणका लागि कि त रासायनिक मल आफै उत्पादन गर्नु पर्यो कि अर्गानिक मैत्री प्रणाली प्रविधि अपनाउनु पर्यो। सरोज अधिकारी प्रश्न गर्छन्, समयमै मल नल्याउने ठेकेदारलाई कारवाही गर्ने कुरा मिडियामा आयो, त्यसले गरेको नोक्सानीको क्षतिपूर्ति कृषकले पाउँछन् त? मनोज कुमारको भनाइ छ, किसानलाई चिन्ता बाहेक के नै मिलेको छ र? हरेक दिन हरेक वर्ष बाली राम्ररी फलाउँला, सहज जीवन जिउँला भन्ने आशा कहिल्यै पुरा भएको छैन। कहिले युरिया मलको अभाव त कहिले डिएपी मलको। त्यसमाथि सिँचाइको चिन्तामा लगाएका बाली नाश भएर जाने डर थपिन्छ। तर सरकारले न त मलको उचित व्यवस्थापन गर्न सकेको छ, न त कृषि अनुदान उपलब्ध गराएको छ। अनि कसरी फसल सप्रिन्छ? सुभाष अर्यालको टिप्पणी छ, म बुझ्ने भएदेखि नै जहिले पनि मलको समस्या छ। पञ्चायत, बहुदल, सक्रिय राजतन्त्र, सङ्क्रमणकाल वा लोकतन्त्र सबै भोगियो, तर व्यवस्था, सरकार र सत्ता परिवर्तनले किसानको त्यो समस्या समाधान गर्न सकेको पाइएन। ट्विटरमा रुद्र शर्माले लेखेका छन्, अविरल वर्षाले धानको फूल झार्यो र अब त ढल्नै सुरु गर्यो, अनि बचेकोमा मुसाले रजाइ गर्यो। श्याम सुन्दर यादवलाई हामीले राखेको प्रश्न नै मन परेनछ। उनी लेख्छन्, सरकारले किसानलाई मलको व्यवस्था कहिले गर्छ र? यसपालि त कोरोना भाइरस सङ्क्रमणका कारण सिमाना बन्द गरिएकाले मलको अभाव समाचार बनेको हो, नत्र त किसानहरूले जहिले पनि आफ्नै पहलमा प्रहरीको यातना खप्दै पारीबाट मलको जोहो गरिहाल्छन्। अनि केशव शिवाकोटीको भनाइ छ, अब प्राङ्गारिक मलमा जोड दिनुपर्छ, किनकि रासायनिक मलले माटोको मलिलोपना बिगारिदिन्छ। तपाईँ बिबिसी नेपाली सेवाको साँझ पख सुनिरहनु भएको छ। एकैछिनपछि खेलकुदको प्रसङ्गमा विगतमा जस्तो नेपाली फुटबल खेलाडीहरू विदेशमा गएर व्यावसायिक फुटबल खेल्नेको सङ्ख्या निकै कम भएको विषयमा चर्चा गर्नेछौँ। प्रतीक्षा गर्नुहोला। अब अर्को विषय, हुम्ला स्थित सीमा क्षेत्र नजिकै आफ्नो देशको भूमिमा भवनहरू बनाएको बताएको काठमाडौँ स्थित चिनिया दूतावासले ती भवन आफ्ना नागरिकको निम्ति भएको बिबिसीलाई बताएको छ। हुम्लाका स्थानीय तहका अधिकारीहरूले विगतमा आफूहरूले उपभोग गरिरहेको नाम्खा गाउँपालिका वडा नम्बर 6मा चिनिया पक्षले यस वर्ष 9 सहित 11वटा भवन बनाएको बताएपछि हुम्लाका प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा एउटा टोलीले स्थलगत निरीक्षण गरेको थियो। चीनको दाबीमा सही थप्ने नेपाल सरकारको कदम हतारोको प्रतिक्रिया भएको टिप्पणी प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसले गरेको छ। प्रस्तुत छ हाम्रा संवाददाता फणिन्द्र दाहालको रिपोर्ट। काठमाडौँ स्थित चिनिया दूतावासका प्रवक्ताले ती भवनहरू सर्वसाधारणका लागि बनाइएको प्रतिक्रिया दिएका छन्। यसअघि नाम्खा गाउँपालिकाका अध्यक्षले व्यापारिक प्रयोजनका लागि ती भवनहरू बनेको एक चिनिया प्रहरीले आफूलाई बताएको जानकारी दिएका थिए। बिबिसीलाई इमेलमा जवाब दिँदै चिनिया राजदूतावासका प्रवक्ताले भनेका छन्, मैले बुझेसम्म यी स्थानीय मानिसहरूका लागि बनाइएका आवासहरू हुन्। उनले चीनले सीमाका विषयमा नेपाल सरकारसँग राम्रो संवाद गरिरहेको उल्लेख गर्दै आगामी दिनमा पनि मित्रवत संवाद र सहमतिबाट दुई देशले समन्वय गरेर अघि बढ्ने बताए। चिनिया दूतावासले नेपाल र चीनबीच कुनै सीमा विवाद नरहेको र ती भवनहरू चिनिया भूमिमा नै बनेको मङ्गलबार नै बताएको थियो। बुधबार नेपालको परराष्ट्र मन्त्रालयले ती भवनहरू नेपाली भूभागमा नबनेको सरकारी अभिलेखहरूले प्रमाणित गरेको जनाएको थियो। बिहिबार प्रमुख विपक्षी नेपाली काङ्ग्रेसले नेपाल चीन सीमाको प्रश्नमा सरकारी टोली स्थलगत अध्ययनमा हुँदाहुँदै सीमा नमिचिएको भन्दै सरकारले हतारमा टिप्पणी गरेको भन्दै त्यसप्रति आपत्ति जनाएको छ। उसले कर्णाली प्रदेशका संसदीय दलका नेता एवं आफ्ना नेता जीवनबहादुर शाहीले हुम्लामा नै रहेर वास्तविकता बुझिरहेको भन्दै सीमा मिचिएको पाइए चीन सरकार समक्ष कडा विरोध जनाउन र कूटनीतिक माध्यमबाट उक्त विषय हल गर्न सरकारको ध्यानाकर्षण गराउने उल्लेख गरेको छ। स्थानीय जनप्रतिनिधिले विगतमा आफूहरूले उपभोग गरिरहेको क्षेत्रमा ती भवन बनेको र विगतमा सडक निर्माण, पशुहरूको चरण लगायतका प्रयोजनका लागि आफूहरू त्यसतर्फ बिना अवरोध आउजाउ गरेको बताइरहेका छन्।
नाम्खा गाउँपालिकाको वडा नम्बर 6 का अध्यक्ष पालजोर तामाङका अनुसार केही वर्षअघि 2वटा मात्रै भवन बनाउँदा स्थानीय चिनिया अधिकारीहरूले पशु क्वारेन्टिनका लागि ती संरचनाहरू निर्माण गरिएको जानकारी दिएका थिए। भवनहरू बनेको ठाउँ नजिकै रहेको स्थानलाई हुम्लाका स्थानीय बासिन्दाहरू लिमी लाप्चा भन्ने गर्छन्, जहाँबाट तिब्बतमा पर्ने प्रसिद्ध धार्मिक तथा पर्यटकीय स्थल कैलाश मानसरोवर प्रष्टसँग देखिन्छ। उक्त ठाउँबाट सबैभन्दा नजिक भनिएको नेपाल चीन 12 नम्बर सीमा स्तम्भ 5000 मिटरभन्दा बढी उचाइमा रहेको लाप्चा भन्ज्याङमा छ। यसअघि हराइरहेको भनिएको नेपाल चीन सीमा स्तम्भ नम्बर 11 हिउँले पुरिएको अवस्थामा बुधबार भेटिएको छ। ती दुई सीमा स्तम्भका बीचमा भवनहरू बनेकाले अब प्राविधिक अध्ययन गरेर ती भवनहरू नेपाली या चिनिया भूभागमा बनेका हुन् निर्क्योल गर्नुपर्ने नाम्खा गाउँपालिकाका अध्यक्ष विष्णुबहादुर तामाङ बताउँछन्। फणिन्द्र दाहाल, BBC, काठमाडौँ। हुम्ला स्थित नेपाल चीन सीमा सम्बन्धी त्यही प्रकरणबारे सञ्चार माध्यमलाई जानकारी दिएका हुम्लाका सहायक प्रमुख जिल्ला अधिकारी दत्तराज हमाललाई गृह मन्त्रालयले 24 घण्टे स्पष्टीकरण सोधेको समाचार प्रकाशमा आएको छ। त्यसबारे बुझ्न खोज्दा उनीसँग सम्पर्क हुन सकेन। यसअघि भवन बनाइएको उक्त क्षेत्र पुगेर प्रतिवेदन समेत बुझाएका उनले BBCलाई पनि त्यहाँको स्थितिबारे जानकारी दिएका थिए। अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। ब्रिटेनले आगामी नोभेम्बरदेखि लागू हुने गरी रोजगारी सहायता सम्बन्धी एउटा नयाँ योजनाको घोषणा गरेको छ। यो योजना अन्तर्गत कोरोना भाइरसका कारण काममा फर्किन नपाएका कामदारहरूले 6 महिनासम्मका लागि उनीहरूको सामान्य तलबको 3/4 रकम प्राप्त गर्न सक्नेछन्। BBC विवरणहरूमा आधारित रिपोर्ट सुन्नुहोस् विष्णु पोखरेलबाट। नयाँ योजनाअनुसार कोरोना भाइरसका कारण पुरा समय कार्यालय आउन नपाएका कामदारलाई सरकार र कम्पनीहरूले तलब दिन रोक्ने छैनन्। तर यो योजनाले हाल त्यहाँ लागू योजनालाई प्रतिस्थापित गर्नेछ र कामदारहरूले 6 महिनासम्मका लागि आफ्नो तलबको 3/4 मात्र रकम पाउनेछन्। कोरोना भाइरस रोकथामका लागि अपनाइएका नयाँ उपायहरूपछि ठूलो मात्रामा रोजगारी कटौतीमा नपरोस् भन्ने उद्देश्यले यो योजना ल्याइएको हो। ब्रिटिस अर्थमन्त्री ऋषि सुनकले यो विस्तृत शीतकालीन अर्थव्यवस्था योजना भएको बताए। आधिकारिक विवरणहरूका अनुसार हाल युकेमा काम गर्ने मध्ये करिब 30 लाख अर्थात् 12% मानिसहरू पूर्ण वा आंशिक छुट्टीमा रहेका छन्। हाल त्यहाँ लागू गरिएको जब रिटेन्सन स्किम भनिने रोजगार योजना आगामी अक्टोबर 31मा अन्त्य हुनेछ। अर्थमन्त्री सुनकले नयाँ योजनाले व्यावहारिक रोजगारीलाई मात्र सहायता गर्ने बताएका छन्। उनले मानिसहरूको रोजगारीलाई सहयोग गर्ने आर्थिक नीति अपरिवर्तनीय रहेको बताउँदै तर त्यो जसरी हासिल हुनुपर्ने हो त्यसै गरी विकसित बन्नुपर्नेमा जोड दिए। उनले आफूले हरेक व्यवसाय र हरेक रोजगारीलाई बचाउन भने नसक्ने बताए। अर्थमन्त्री सुनकले सरकारी कर्जा योजना अन्तर्गत ऋण लिएका व्यवसायीहरूले त्यसलाई चुक्ता गर्न थप समय पाउने घोषणा पनि गरेका छन्। कतिपयले भने नयाँ योजनाले कम्पनीहरूलाई काम गर्ने घण्टा कटौती गर्नुको साटो रोजगारी कटौती गर्न प्रोत्साहन गर्ने भन्दै त्यसको आलोचना गरेका छन्। नोभेम्बरदेखि 6 महिनाका लागि लागू हुने नयाँ योजनामा हाल ब्रिटेनमा लागू गरिएको रोजगार योजनाको तुलनामा सरकारी खर्च निकै कम हुने बताइएको छ। BBC विवरणहरूमा आधारित त्यो रिपोर्ट प्रस्तुत गर्दै थिए साथी विष्णु पोखरेल। साँझपखमा अन्तिम प्रसङ्ग नेपाली फुटबलको। विगतमा जस्तो नेपाली फुटबल खेलाडीहरू विदेशमा गएर व्यावसायिक फुटबल खेल्नेको सङ्ख्या अहिले निकै कम हुँदै गएको देखिएको छ। एसियाली क्लब फुटबलमा खास गरी दक्षिण एसियाली बजारमा समेत युरोपेली खेलाडीहरूको प्रवेश बढ्नाले नेपाली खेलाडीहरूले मौका पाउन मुस्किल हुन थालेको बताइन्छ। व्यावसायिक बजार यसरी नै बढ्ने निश्चित प्राय भएकाले आगामी दिनमा नेपाली खेलाडीहरूका लागि थप चुनौतीपूर्ण हुने ठम्याइ फुटबल विज्ञहरूको छ। थप विवरण हाम्रा खेल संवाददाता निरञ्जन राजवंशीले तयार पारेको यो रिपोर्टमा। शहीद स्मारक ए डिभिजन लिगमा 50 गोल गर्ने सङ्घारमा पुगेका राष्ट्रिय टोलीका स्ट्राइकर भरत खवासले अहिलेसम्म विदेशमा गएर कुनै व्यावसायिक लिग खेल्न पाएका छैनन्। पछिल्लो 12औं सा गेम्समा भारतको गुवाहाटीमा फाइनल खेलमा तहल्का मचाएका अर्का स्ट्राइकर नवयुग श्रेष्ठको स्थिति पनि उस्तै हो। विगतको दाँजोमा नेपाली फुटबल खेलाडीहरूले विदेशी लिगमा मौका कम पाउँदै गएको उदाहरणहरू हुन् यी दुई खेलाडी। भरत खवास भन्छन्, तर मलाई
एकदमै इन्ट्रेस्टेड छ बाहिर खेल्ने। अब यस्तो अफरहरू आयो भने अहिले चाहिँ अब एउटा क्लबमा चाहिँ कुराहरू चलिरहेको छ अब श्रीलङ्काको। अब हेर्दै जाउँ त्यो चाहिँ के हुन्छ। 90 को दशकमा नेपाली खेलाडीहरू भारत र बङ्गलादेशको लिगमा छाउने गर्थे। मलेसिया र थाइल्याण्डसम्म पनि खेल्न पुगेका थिए। गणेश थापा, कृष्ण थापाहरूले सुरु गरेको व्यावसायिक लिगको यात्रामा त्यसपछिका पुस्ताहरूले निरन्तरता पाए। उमेश प्रधान, दीपक अमात्य, राजेश मानन्दर, देवनारायण चौधरीदेखि राजुकाजी साकेको पुस्ता र त्यसपछि बालगोपाल महर्जन, हरि खड्का, निरञ्जन रायमाझी, सन्तोष साउखलसम्मका खेलाडीहरू विदेशमा मज्जाले छाए। अनिल गुरुङ त भारतीय लिगमा सबैभन्दा ठूलो रकममा अनुबन्धित समेत भए। उपेन्द्रमान सिंह व्यावसायिक फुटबलमा बढी समय विदेशमा बिताउने खेलाडीमा पर्छन्। उनले भारतीय क्लब सलगाओकर एफसीलाई लिग च्याम्पियन बनाउन अहम भूमिका नै खेले। त्यो बेलामा पनि प्राय जस्तो नाइजेरियन खेलाडी चाहिँ बेसी नै हुन्थ्यो होइन। त्यसपछि ब्राजिलियन खेलाडीहरू अलिकति त्यो टाइममा चाहिँ थियो, तर युरोपियन प्लेयर चाहिँ एकदम कम थियो होइन त्यो टाइममा। तर अहिले चाहिँ यो आइसले गर्दाखेरि युरोपको पनि राम्रो खेलाडीहरू पनि थियो। हाम्रो बेलामा चाहिँ प्रायः साउथ एसियाको भनेको नेपालको, त्यो श्रीलङ्काको अलिअलि खेल्थ्यो। तर एसियाली फुटबलमा व्यावसायिकता बढ्दै गयो र नियमहरू फेरिन थाले। एसियाली फुटबल महँगो हुँदै गयो र क्लबहरूले पनि एसियाली खेलाडीको स्थानमा युरोप र अमेरिकी खेलाडीहरूमा आँखा लगायो, त्यही अनुरूप लगानी गर्न थाल्यो। यो सँगै नेपाली खेलाडीहरूले मौका कम मात्र पाउने गरेको देखिन्छ। फुटबल विश्लेषक सञ्जीव मिश्र भन्छन्, एसियामा पनि धेरै राष्ट्रले यो 3+1 विदेशी खेलाडीको कोटामा चाहिँ त्यो किसिमको नियमहरू राखेका कारणले गर्दाखेरि र 1990 पछि चाहिँ एसियामा पनि धेरै जस्तो अफ्रिकन खेलाडीहरू चाहिँ व्यावसायिक खेलाडीको रूपमा देखिन थाले। केही रकममा अफ्रिकन खेलाडीहरू पाउने र अन्य राष्ट्रको खेलाडीहरू पाउने कारणले गर्दाखेरि चाहिँ अहिलेको समयमा नेपाली खेलाडीहरू राम्रै भए तापनि विदेशमा खेल्न चाहिँ अवसर चाहिँ धेरै नपाएको। अहिले नेपालबाट 2 खेलाडी मात्र व्यावसायिक यात्रामा छन्। रोहित चन्दले इन्डोनेसियाको ए डिभिजन लिग खेलिरहेका छन् भने गोलकिपर किरण चेम्जोङ भारतको मिनर्वा पन्जाबमा आबद्ध छन्। चेम्जोङ भन्छन्, च्यालेन्जिङ चाहिँ च्यालेन्जिङ नै छ हाम्रो कन्ट्रिजहरूलाई चाहिँ, किनकि फर्स्ट थिङ त अब उहाँहरूले कुन कन्ट्री भन्दा नेपाल भन्दा बित्तिकै नेपालले पनि फुटबल खेल्छ, त्यस्तो हाम्रो क्वालिटी हुन्छ र भन्ने खालको थट आइ नै हाल्छ फर्स्ट थिङ नै। यो देशले पनि खेल्छ भन्ने खालको भयो। तर ट्यालेन्ट हेऱ्यो भने चाहिँ र डेडिकेट भएर लाग्यो भने चाहिँ चान्स चाहिँ छ। हुन त अहिले अभिषेक रिजाल र राजेश परियार भारतको बी डिभिजन लिगमा खेलिरहेका छन्। तर उपल्लो दर्जाको लिग खेल्न अब नेपाली खेलाडीहरूले युरोपेली खेलाडीहरूसँग प्रतिस्पर्धा गर्नुपर्ने देखिन्छ र धेरैको सुझाव छ अब नेपाली खेलाडीहरूले बिक्रीका लागि एजेन्ट राख्ने व्यावसायिक प्रणाली अपनाउनु जरुरी छ। निरञ्जन राजवंशी, BBC, काठमाडौँ। अब अन्त्यमा प्रमुख विश्व समाचार संक्षेपमा। ब्रिटिस अर्थमन्त्री ऋषि सुनकले व्यवसाय र कामदारहरूलाई सहायता गर्ने एउटा नयाँ योजना घोषणा गरेका छन्। युरोपेली आयोगले युरोपेली सङ्घका देशहरूलाई दोस्रो चरणको कोरोना भाइरस सङ्क्रमणबाट बच्ने उपायहरू तत्कालै अवलम्बन गर्न आग्रह गरेको छ। दक्षिण कोरियाका राष्ट्रपति मुन जे इनले उत्तर कोरियाद्वारा आफ्ना एकजना अधिकारीको हत्या गरिनुलाई स्तब्ध पार्ने र अनुचित कार्य भनेका छन्। इजरायलमा आजदेखि कोरोना भाइरस नियन्त्रणका लागि नयाँ लकडाउनका नियमहरू लागू गरिएका छन्। अस्ट्रेलियाको एउटा थिङ्क ट्याङ्कले सिन्जियाङमा बसोबास गर्ने उइगुर अल्पसङ्ख्यकहरूलाई नियन्त्रणमा लिएर राख्नका लागि चीनले करिब 400वटा शिविरहरू बनाएको बताएको छ। र भारत प्रशासित कश्मीरका एकजना वरिष्ठ नेताले कश्मीरीहरूले भारतीय महसुस नगरेको र बरु चिनियाद्वारा शासित हुन चाहेको भन्ने विवादास्पद अभिव्यक्ति दिएका छन्। हवस् त, यसका साथै BBC नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। अब हामी भोलि बिहान 7:15 बजे बिहानी पख लिएर आउनेछौँ। त्यतिन्जेलसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।